हामीहरु कहाँनिर थियौं भने सेक्सन 2 को सबसेक्सन सेक्सन 7 को सबसेक्सन 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि whatever is written in section 7 subsection 2, the following amounts don't form part of assessable income from business. The first amount is exempt amounts, and the next are final withholding payments. Final withholding payments under section 92. हामीले final withholding payment को list पढिसक्यौं under section 92. त्यसपछि अर्को भनेको चाहिँ amounts exempt under section under section 54 or 69. Final withholding payments, we have completed it. यो हामीले final withholding payment को list सकाइसक्यौं भने amounts exempt under section 69 पनि हामीले सकाइसक्यौं. यो amounts exempt under section 69 भनेको के हो भन्दा actual dividend distributed by controlled foreign entity. By controlled foreign entity. हामीहरुले के भन्यो भन्दा if actual dividend is distributed by controlled foreign entity, हाम्रो accounting entry भनेको bank account debit हुन्छ वा receivable account debit होला to investment in controlled foreign entity हुन्छ. Investment in controlled foreign entity हुन्छ. यो बेलामा income हुँदैन. Income section 69 को applicability मा when section 69 is applicable, income is booked every year. Income is booked every year. Every year under equity method of accounting. तपाईहरुलाई थाहा छ equity method of accounting भने accounts मा पढेको हो. Equity method मा के हुन्छ भने income लाई हामी क्रेडिट गर्छौं र इन्भेस्टमेन्ट लाई डेबिट गर्छौं. equity method मा भने र equity method मा हामी के गर्छौं भन्दा if there are any distributions त्यो बेलामा हामी इन्भेस्टमेन्ट अकाउन्ट लाई चाहिँ क्रेडिट गर्छौं. ठीक छ? भनेपछि section 69 मा actual dividend distributed by controlled foreign entity is not included as part of income. र अब हामीहरुले पढ्न बाँकी कुरा चाहिँ के रह्यो भन्दा section 54. यो 59 जस्तो देखियो 54 है. भनेपछि सबैभन्दा पहिला जाउँ exempt. अब section 9 को सबसेक्सन 3 लाई पनि हेरौं. section 9 को 3 ले यही भन्छ exempt amounts income मा इन्क्लुड हुँदैन भन्छ. Exempt amounts, final withholding payments, ठीक छ? Final withholding payments, अर्को छ section 54 अनुसारको amount, section 69 अनुसारको amount, and amounts that do not form part of business or employment income भन्छ. That do not form part of business or employment income भन्छ. भनेपछि यसमा पनि यही कुराहरु नै आयो. Exempt amounts नै आयो, final withholding payments नै आयो, section 54, section 69 यो मध्येमा हामीहरुले final withholding payments को बारेमा कुरा गरिसक्यौं, section 69 को बारेमा कुरा गरिसक्यौं. अब हामी के कुरा गर्छौं भन्दा हामी exempt amounts को बारेमा कुरा गर्छौं र section 54 को बारेमा कुरा गर्छौं. त्यस्तै अब हामी section 8 को सबसेक्सन 3 मा गयौं भने employment income calculate गर्दा employment income calculate गर्दा include नहुने amount है. इम्प्लोयरले employment income calculate गर्दा चाहिँ के कुरा गर्नुपर्छ भन्दा इम्प्लोयीलाई
क्यास वा काइन्डमा जुनसुकै वा जस्तो सुकै रकम दिए पनि इम्प्लोयमेन्ट इन्कममा इन्क्लुड हुन्छ एक्सेप्ट द फलोइङ। यो हामीले हेर्ने कुरा हो। इम्प्लोयरले इम्प्लोइलाई क्यास वा काइन्डमा जुनसुकै वा जस्तोसुकै रकम दिए पनि सेक्सन 8 को 3 ले भनेको 5 वटा बाहेक बाँकी सबै अमाउन्ट चाहिँ इन्कममा इन्क्लुड हुन्छ। त्यो के छ त हेरौँ। त्यो के छ भने फेरि पनि लिस्ट आउँछ अघि जस्तै एक्जम्प्ट अमाउन्ट्स। यो एक्जाममा क्वेसन सोधिरहेछ है यस्ता क्वेसन्सहरू, कुन कुन अमाउन्ट इन्कममा इन्क्लुड हुँदैन भनेर। सेक्सन 10 अनुसारको एक्जम्प्ट अमाउन्ट्स, फाइनल विथहोल्डिङ पेमेन्ट्स सेक्सन 92, सेक्सन 92 इफ द अमाउन्ट इज फाइनल विथहोल्डिङ पेमेन्ट अन्डर सेक्सन 92 त्यो पनि इन्कममा इन्क्लुड हुँदैन। नम्बर 3 meals or refreshment provided to all employee under similar terms in the premise operated by or on behalf of the employer। यो भनेको के हो भन्दा सबै कर्मचारी वा कामदारलाई समान शर्तमा कार्यस्थलमा उपलब्ध गराइएको खाना वा खाजा हो। यो इन्कममा इन्क्लुड हुँदैन। भनेपछि तेस्रो पोइन्ट यो हो। चौथो पोइन्ट के छ भन्दा एनी रिइम्बर्समेन्ट, कुनै पनि रिइम्बर्समेन्ट that fulfills business objective of the employer पनि इन्कममा इन्क्लुड हुँदैन। फर एक्जाम्पल डेली अलाउन्स DSA or DA provided to employee during outstation unless the amount is so large that tax authority can establish tax avoidance scheme।
भनेको चाहिँ के हो भने जस्तो कि तपाईले कुनै एउटा स्टाफलाई कुनै एउटा इम्प्लोयरले आफ्नो एउटा स्टाफलाई आउट स्टेसन पठायो। आउट स्टेसन पठाइसकेपछि उसलाई एकदम नोमिनल पैसा चाहिँ डेली अलाउन्सको रूपमा दिन्छ, वा जति खर्च धानिन्छ त्यो बराबरको अमाउन्ट मात्रै डेली अलाउन्सको रूपमा दिन्छ भने डेली अलाउन्सको रूपमा दिन्छ भने आउट स्टेसन पठायो भने है अफिसमै जान आउनलाई पैसा दियो भने होइन, आउट स्टेसन पठायो भने र डेली अलाउन्स इम्प्लोइलाई दिन्छ र नोमिनल अमाउन्ट छ भने त्यो अमाउन्टलाई चाहिँ के गर्छ भन्दा एनी रिम्बर्समेन्ट द्याट फुलफिल्स बिजनेस अब्जेक्टिभ अफ द इम्प्लोयर भनेर इन्कममा इन्क्लुड गरिँदैन। तर अमाउन्ट यति ठुलो छ कि ट्याक्स अफिसरले के भन्छ भन्दा यो त ट्याक्स घटाउने प्रबन्ध हो भनेर भन्छ भने त्यस्तो अवस्थामा त्यो अमाउन्ट इन्कममा इन्क्लुड हुन्छ। अर्को छ एनी रिइम्बर्समेन्ट, मैले यसको एक्जाम्पल चाहिँ भेटा छैन है, द्याट कुड अदरवाइज बी एक्जेम्प्ट in calculating income from business or investment. And finally, छठौं पोइन्ट छ एनी रिइम्बर्समेन्ट। तपाईले तीनटै हेर्नुभयो भने रिइम्बर्समेन्ट छ है, that are so small that it is administratively cumbersome to keep accounting। यो भनेको चाहिँ के हो भन्दा पटके रूपमा दिइने रु 500 सम्मको खर्चको पर्स्योट हो। रिइम्बर्समेन्ट है पटके रूपमा, सधैँभरि होइन, पटके रूपमा गरिने हो। यो हेर्दा हेर्दै दुईजना साथीहरू हराउनु भयो जस्तो छ। ठिक छ, यो यति भनेपछि अब हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दा इफ द अमाउन्ट इज इन्क्लुडेड एज पार्ट अफ सेक्सन 10 or section 92, these amounts do not form part of employment, investment or business income। section 10 section 92 मा छ भने if the amount is exempt under section 54 subsection 3 business वा investment को income को part हुँदैन। if the amount is exempt under section 69 business वा investment को income को part हुँदैन। त्यो बाहेक इम्प्लोइमेन्ट को केसमा यो दुईवटा बाहेक बिजनेस लगभग बिजनेस र इम्प्लोइमेन्टमा यो चारवटाले सकिन्छ। हामीले सेक्सन 69 र 92 पढिसकेका छौं। इम्प्लोइमेन्टको केसमा यो दुईवटा बाहेक अरु चारवटा कुराहरू छन्। सबै कर्मचारी वा कामदारलाई समान शर्तमा कार्यस्थलमा उपलब्ध गराएको खाना वा खाजा, बिजनेस अब्जेक्टिभ फुलफिल गर्ने इम्प्लोयरको बिजनेस अब्जेक्टिभ फुलफिल गर्ने रिइम्बर्समेन्टहरू, त्यसपछि एनी रिइम्बर्समेन्ट द्याट वुड अदरवाइज बी एक्जेम्प्ट इन क्याल्कुलेटिङ इन्कम फ्रम बिजनेस अर इन्भेस्टमेन्ट, र अर्को एनी रिइम्बर्समेन्ट द्याट आर सो स्मल द्याट इट इज एडमिनिस्ट्रेटिभली कम्बर्सम टु किप अकाउन्टिङ। तपाईहरुलाई म के भन्छु भन्दा इफ यु आर क्याल्कुलेटिङ इन्कम फ्रम इम्प्लोइमेन्ट, इन्कममा इन्क्लुड गर्ने कि नगर्ने सोचे पुग्छ। हेर्नुस् है, इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट तपाईहरुले क्याल्कुलेट गरिरहनु भएको छ भने इन्कमलाई इन्कममा इन्क्लुड गर्ने कि नगर्ने र एक्सपेन्सेसलाई डिडक्सन गर्ने कि नगर्ने सोचे पुग्छ। सिम्पल हो, ट्याक्समा धेरै के नै गर्नु पर्दैन। तपाईहरुलाई के दिन्छ भन्दा पीएलएन अकाउन्ट दिन्छ, स्टेटमेन्ट अफ प्रॉफिट और लस देला, प्रॉफिट और लस। यसको आधारमा यदि तपाईले बिजनेस इन्कम क्याल्कुलेट गरिरहनु भएको छ भने तपाईले अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार को करेक्ट इन्कम र एक्सपेन्सेस
पहिला चाहियो हामीहरुलाई। यसलाई इन्कम भए तपाईको कन्क्लुजन के आउनु पर्छ? इन्क्लुजन अर नट, एक्सपेन्स हो भने डिडक्सन अर नट। आइटम त लेख्नु पर्यो। इन्क्लुजन हो भने इन्क्लुजनमा राख्दिनु पर्यो, इन्क्लुजन हैन भने इन्क्लुजन हैन यो रिजनले गर्दा होइन भन्नु पर्यो। इन्क्लुजन हैन भने के रिजनले गर्दा हुँदैन भन्दा बिकज बिजनेस इन्कम हो भने because of application of section 10 or section 92 or section 54 subsection 3 or section 69। इम्प्लोइमेन्ट इन्कम हो भने इन्क्लुजन हैन भने के रिजनले गर्दा हुँदैन भन्दा इदर दैट इज अ बिजनेस इन्कम और इन्भेस्टमेन्ट इन्कम और यो 6 वटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई गर्यो त्यही भएर इन्कममा इन्क्लुड हुँदैन। त्यस्तै त्यो इन्भेस्टमेन्ट इन्कम हो भने कुन रिजनले गर्दा इन्कममा इन्क्लुड हुँदैन भन्दा बिकज एज अ रिजल्ट अफ एप्लिकेसन अफ सेक्सन 10 और 92 और सेक्सन 54 सबसेक्सन 3 और सेक्सन 69। सबैभन्दा पहिला जाउँ सेक्सन 54 को सबसेक्सन 3 मा। सेक्सन 54 को सबसेक्सन 3 मा ट्याक्सेबिलिटी अफ डिभिडेन्ड मा जाउँ है। हामी आज डिभिडेन्ड को ट्याक्सेबिलिटी पढ्छौं। ट्याक्सेबिलिटी अफ डिभिडेन्ड। अस्ति मैले भनेको थिएँ व्हाट इज डिभिडेन्ड। डिभिडेन्ड भनेको के हो? ट्याक्सेबिलिटी डिभिडेन्ड, ट्याक्सेबिलिटी अफ डिभिडेन्ड भन्दा अगाडि हामी जाउँ डिभिडेन्ड भनेको के हो। डिभिडेन्ड डिभिडेन्ड भनेको चाहिँ के हो भने डिभिडेन्ड means distribution from entity। निकायबाट गरिएको वितरण डिभिडेन्ड हो। अब यो डिस्ट्रिब्युसन फ्रम एन्टिटी भनेको चाहिँ के हो? डिस्ट्रिब्युसन फ्रम एन्टिटी इज डिफाइन्ड अन्डर सेक्सन 53। डिस्ट्रिब्युसन अफ फ्रम एन्टिटी सबभन्दा पहिला डिस्ट्रिब्युसन फ्रम एन्टिटी भनेको के हो त्यसमा जाउँ। यसको डेफिनेसन हेर्यो भने डेफिनेसन हेर्यो भने डिस्ट्रिब्युसन फ्रम एन्टिटी भनेको दुईवटा कुरा छ। पहिला डिस्ट्रिब्युसन हो कि हैन, हामीले डिभिडेन्ड हो कि हैन भन्ने आइडेन्टिफाई गर्नलाई टेस्ट गर्छौं है। एउटा मैले यो साइडमा गएर तपाईहरुलाई लेख्दिए, तपाईहरुले हेर्नु होला। डिभिडेन्ड हो कि हैन भन्ने टेस्ट गर्नलाई दुईवटा नर्मली एन्टिटीको डिस्ट्रिब्युसनमा पर्ने दुईवटा आइटम हुन्छ। तपाईहरुले ती दुईवटा आइटमलाई मेमोराइज गर्नुस्। एउटा पेमेन्ट टु बेनिफिसियरी in any capacity by the entity, अर्को capitalization of profit। म यसमै जान्छु किन त्यो साइडमा जानु। एउटा भयो पेमेन्ट टु बेनिफिसियरी in any capacity by the entity, अर्को capitalization of profit। यसलाई के भन्यौ हामीहरुले मुनाफाको पुँजीकरण। मुनाफाको पुँजीकरणमा के पर्यो भन्दा व्हाट इज मुनाफाको पुँजीकरण भन्दा मुनाफाको पुँजीकरण भनेको चाहिँ issuance of bonus share using share premium or free reserve।
र जहिले पनि क्यापिटलाइजेसन अफ प्रॉफिट छ भने क्यापिटलाइजेसन अफ प्रॉफिट इज डिस्ट्रिब्युसन अफ प्रॉफिट और डिभिडेन्ड। यो जहिले पनि डिस्ट्रिब्युसन अफ प्रॉफिट और डिस्ट्रिब्युसन अफ प्रॉफिटलाई नै हामीले अर्को ल्याङ्ग्वेजमा के भन्यौ डिभिडेन्ड भन्यौ। ठीक छ भनेपछि इफ देयर इज इस्युएन्स अफ बोनस शेयर त्यो जहिले पनि डिस्ट्रिब्युसन अफ प्रॉफिट हो अर्थात् त्यो डिभिडेन्ड हो अर्थात् त्यसमा डिभिडेन्ड ट्याक्स लाग्छ डिस्ट्रिब्युसन ट्याक्स लाग्छ। किनकि हामीहरूले के भनिरहेछौँ भन्दा यदि निकाय हो भने इन्टिटी हो भने त्यसलाई कर्पोरेट इन्कम ट्याक्स लाग्छ र त्यस्तै इन्टिटीले डिस्ट्रिब्युट गर्दा डिस्ट्रिब्युसन ट्याक्स पनि लाग्छ भनेर हामीहरूले कुरा गरेका छौँ। यदि कुनै इन्टिटी हो भने इन्टिटीलाई कर्पोरेट इन्कम ट्याक्स लाग्छ र त्यस्तो इन्टिटीलाई के पनि लाग्छ भनेका छौँ हामीहरूले डिभिडेन्ड ट्याक्स लाग्छ इन्टिटीको बेनिफिसियरीलाई डिभिडेन्ड ट्याक्स लाग्छ भनेर भनेका छौँ। अब पेमेन्ट टु बेनिफिसियरी इन एनी क्यापेसिटी बाई द इन्टिटी तपाईले हेर्नुभयो भने यसमा दुईवटा पार्ट छ पेमेन्ट टु बेनिफिसियरी इन एनी क्यापेसिटी बाई द इन्टिटी। एक्सेप्सन्स भनेको when such payment is not treated as डिस्ट्रिब्युसन। डिभिडेन्ड के हो भन्ने बुझ्नको लागि हामीहरूले के गर्नु पर्यो भन्दा डिस्ट्रिब्युसन हो कि हैन पहिला आइडेन्टिफाई गर्नु पर्यो। डिस्ट्रिब्युसन हो भने अब त्यसपछि दुईवटा कुरा आउँछ यो भित्र पनि इफ द पेमेन्ट्स आर treated as distribution if the payments are treated as distribution यदि त्यो पेमेन्टलाई हामी डिस्ट्रिब्युसन ट्रिट गर्छौं भने यसमा दुईटा हुन्छ either that is a capitalization of either that is a distribution of profit हामी यो डिस्ट्रिब्युसन अफ प्रॉफिट लाई के भन्छौं रे डिभिडेन्ड भन्छौं। यसलाई नै हामी डिभिडेन्ड भन्छौं or dividend or if the payments are treated as distribution that may be repayment of capital by the entity। अब तपाईले हेर्नुभयो भने डिभिडेन्ड is subject to taxation under section 54 subject to taxation under section 95 क हामीले section 95 क को बारेमा कुरा गर्ने बाँकी छ। subject to taxation under section 95 क repayment of capital छ भने त्यसलाई ट्याक्स लाग्छ 95 क अनुसार। अझ भनौं section 37 to 39 plus section 7 or section 9 अनुसार हामीले गेन और लस क्याल्कुलेट गर्छौं अन डिस्पोजल अफ बिजनेस एसेट ट्रेडिङ स्टक डेप्रिसिएबल एसेट र नन बिजनेस चार्जेबल एसेट भनेर र त्यसपछि हामीहरु के गर्छौं भन्दा त्यो गेन र लसमा सेक्सन 95 क अनुसार डिभिडेन्ड ट्याक्स मतलब के हो फेरि छैन रोकिएको हो र हैन छैन सर। ओके यो खासमा चाहिँ के रहेछ भन्दा अघि एकछिन अगाडि एक दुई जना उसमा हुनुहुन्थ्यो वेटिङमा हुनुहुन्थ्यो अनि उहाँहरुको मेसेज अहिले डेलिभर भइसक्यो भल त्यही भएर म त्यतातिर गएँ यो भयो। अब यति भएपछि हामीहरुलाई सबैभन्दा पहिला त्यो डिस्ट्रिब्युसन हो कि हैन कुनै पनि पेमेन्ट टु बेनिफिसियरी डिस्ट्रिब्युसन हो कि हैन अब कसरी आइडेन्टिफाई गर्ने भनेपछि यो लिस्ट जुन छ हाम्रो यो लिस्टमा पर्दाखेरि कुन बेलामा चाहिँ पेमेन्ट टु बेनिफिसियरी इन इज नट डिस्ट्रिब्युसन भन्ने कुरामा जाउँ। पेमेन्ट टु बेनिफिसियरी इज नट ट्रिटेड एज डिस्ट्रिब्युसन। पेमेन्ट टु बेनिफिसियरी इज नट ट्रिटेड एज डिस्ट्रिब्युसन। हेर्नुस् है पेमेन्ट
to beneficiary is not treated as distribution. यसको अर्थ के बुझ्नु भयो होला? If that is not treated as distribution, then it is distribution. अर्थात पेमेन्ट टु बेनिफिसियरी नट ट्रिटेड एज डिस्ट्रिब्युसन को लिस्टमा परेन भने त्यो के हो? डिस्ट्रिब्युसन हो। कुनै पनि एन्टिटीले आफ्नो बेनिफिसियरीलाई, एन्टिटीको बेनिफिसियरी भनेको शेयर होल्डर, कुनै पनि एन्टिटीले आफ्नो शेयर होल्डरलाई जुनसुकै क्यापासिटीमा पेमेन्ट गरोस्, द पेमेन्ट इज डिस्ट्रिब्युसन अनलेस इट इज नट ट्रिटेड एज डिस्ट्रिब्युसन। कुरा बुझ्नुभयो? भनेपछि मैले नेपालीमा लेखेँ यसलाई, कुनै पनि निकायले आफ्नो शेयर धनीलाई देहाय बमोजिम following पेमेन्ट्स गर्यो भने त्यो वितरण वा डिस्ट्रिब्युसन होइन, त्यस्तो अमाउन्ट चाहिँ डिस्ट्रिब्युसन होइन। तर कुनै पनि निकायले आफ्नो शेयर धनीलाई देहाय बमोजिम पेमेन्ट्स गर्यो भने त्यो वितरण वा डिस्ट्रिब्युसन होइन। तर if those payments do not satisfy any of the following, with or clause way, any of the following three conditions, those payments are treated as distribution. तीनवटा कन्डिसन छ। यो तीनवटा कन्डिसन यदि कुनै एउटा एन्टिटीले आफ्नो बेनिफिसियरीलाई गरेको पेमेन्टले यो तीनवटा कन्डिसन सेटिस्फाई गर्छ भने त्यो फाइनल विड्रोइङ पेमेन्ट त्यो के होइन, डिस्ट्रिब्युसन होइन, नभए डिस्ट्रिब्युसन हो। अब हेरौँ, भनेको मतलब हामीले के गर्यौं भन्दा पेमेन्ट टु बेनिफिसियरी भन्यौं। पेमेन्ट टु बेनिफिसियरीमा दुईवटा कुरा आउँछ। एउटा एन्टिटी रिसिभ्स इक्वल अमाउन्ट एज कन्सिडरेसन, अर्को एन्टिटी pays more than दोस्रो तीनटा बनाइदिएँ मैले। अब एन्टिटी do not receive consideration at all, र अर्को entities payment is greater than consideration from beneficiary. यो केसमा if the entity receives equal amount as consideration, it is not treated as distribution. आर्म्स लेन्थ कारोबार डिस्ट्रिब्युसन होइन। एन्टिटी र बेनिफिसियरीको बीचमा आर्म्स लेन्थमा कुनै कारोबार हुन्छ भने त्यो डिस्ट्रिब्युसन होइन। इफ द एन्टिटी डु नट रिसिभ कन्सिडरेसन एट अल, एन्टिटीले कन्सिडरेसन पाएन भने वा एन्टिटीले पाएको कन्सिडरेसन बेनिफिसियरीले एन्टिटीले गरेको पेमेन्ट भन्दा कम छ भने, यो दुईटा केसमा तपाईहरुले दुईवटा कुरा हेर्नुपर्छ। Is the amount included in beneficiary's income? Beneficiary's income. तपाईले हेर्न पर्ने कुरा भनेको चाहिँ त्यो अमाउन्ट बेनिफिसियरीको इन्कममा इन्क्लुड हुन्छ कि हुँदैन। If the answer is yes, हामीसँग दुईटा आन्सर आयो यसको, yes, no. If the answer is yes, the amount is not treated as distribution.
unless section 35 is applied. Unless section 35 is applied. यदि इन्टिटीले कुनै पनि कन्सिडरेसन रिसिभ गर्दैन र इन्टिटीले गरेको पेमेन्ट बेनिफिसियरीले गरेको पेमेन्ट भन्दा बढी छ भने त्यस्तो अवस्थामा र त्यो अमाउन्ट बेनिफिसियरीको इन्कममा इन्क्लुड गर्छ भने बेनिफिसियरीको इन्कममा इन्क्लुड हुन्छ भने द अमाउन्ट इज नट ट्रिटेड एज डिस्ट्रिब्युसन अनलेस सेक्सन 35 इज अप्लाइड. हैन इन्टिटीले गरेको इन्टिटीले बेनिफिसियरीले पैसा पाउँछ, इन्टिटीले कुनै पनि पेमेन्ट गर्दैन. बेनिफिसियरीले पैसा पाउँछ र बेनिफिसियरीले पनि पेमेन्ट गर्छ, तर बेनिफिसियरीले पाएको पेमेन्ट भन्दा बेनिफिसियरीले तिरेको पेमेन्ट कम छ भने र त्यो अमाउन्ट बेनिफिसियरीको इन्कममा इन्क्लुड हुँदैन भने त्यो अमाउन्ट बेनिफिसियरीको इन्कममा इन्क्लुड हुँदैन भने फेरि अर्को क्वेसन आउँछ, इज द अमाउन्ट फाइनल विथहोल्डिङ not as a result of distribution. अर्को क्वेसन के आयो भन्दा यदि यो अमाउन्ट फाइनल विथहोल्डिङ हो कि होइन, डिस्ट्रिब्युसनको रिजनले गर्दा फाइनल विथहोल्डिङ हो भने चाहिँ not as a result of distribution है. If the amount is final withholding, yes. If the amount is not final withholding and only the amount is not treated as is not treated as a double negative use garina मैले is treated as distribution. हेर्नुस् है, सिम्पल हामीहरुले के गर्यौं भन्दा एउटा फ्लो चार्ट बनायौं. सिम्पल फ्लो चार्ट तपाईको दिमागमा बस्नु पर्यो. बेनिफिसियरीले पेमेन्ट रिसिभ गर्यो एन्टिटीबाट, बेनिफिसियरीले पेमेन्ट रिसिभ गर्यो एन्टिटीबाट भनेपछि तपाईले क्वेशन के गर्नु पर्यो भन्दा फर्स्ट यो आउन साथ does the beneficiary makes equal payment as consideration? Yes भन्नुस्, not a distribution भन्नुस्. No भन्नुस्. If the answer is no, तपाईले यो एन्सरलाई नो भन्नुभयो भने is the amount included in beneficiary's income भन्ने आउँछ. सेकेन्ड क्वेशन, यदि त्यो अमाउन्ट यदि बेनिफिसियरीले कुनै पनि पेमेन्ट चाहिँ कन्सेसनको रूपमा इन्क्लुड गरेको छैन भने इज द अमाउन्ट इन्क्लुडेड इन बेनिफिसियरीज इन्कम भन्ने आउँछ. यस हो भने नट अ डिस्ट्रिब्युसन, नो हो भने फेरि हामी अर्को क्वेशनमा गयौं. अर्को क्वेशन के हो, इज द अमाउन्ट फाइनल विथहोल्डिङ पेमेन्ट यसमा यस भन्यो भने दुईटा आउँछ. यस भन्यो भने अर्को एउटा क्वेशन थपिन्छ. क्वेशन एज अ रिजल्ट अफ डिस्ट्रिब्युसन, डिभिडेन्ड भएको रिजनले गर्दा फाइनल विथहोल्डिङ हो त भन्ने क्वेशन आयो. यसमा नो भन्यो भने नट अ डिस्ट्रिब्युसन, यस भन्यो भने डिस्ट्रिब्युसन. डिभिडेन्डकै कारणले गर्दा फाइनल विथहोल्डिङ हुन्छ भने त डिभिडेन्ड मानिनु पर्यो. फाइनल विथहोल्डिङ होइन भने इज द अमाउन्ट फाइनल विथहोल्डिङ पेमेन्ट होइन भने बेनिफिसियरी इन्कममा नि इन्क्लुड हुँदैन, फाइनल विथहोल्डिङ पेमेन्ट पनि होइन, बेनिफिसियरी मेक्स इक्वल पेमेन्ट एज कन्सिडरेसन पनि होइन भने त्यस्तो अवस्थामा इट इज डिस्ट्रिब्युसन. लेट्स टेक एन एक्जाम्पल. क्यापिटलाइजेसन अफ प्रॉफिट त तपाईहरुलाई भन्नु परेन मैले, यसको एक्जाम्पल हेर्नु.
example. Chetan Dorje is shareholder of Sheetal Garment Private Limited. He lent rupees 5 lakhs working capital to the company. After 1 year, the amount was refunded along with interest at the rate 10% per annum. Determine whether the amount received by Chetan Dorje from its own company. Distribution as per section 53. Example हेर्नु है. अब क्वेसन के भन्दा उसले दुईवटा पेमेन्ट पाछ. यो क्वेसनमा पेमेन्ट टु बेनिफिसियरी बिकज एक किता शेयरले पनि बेनिफिसियरी हो. आयमा पुँजीमा वा मताधिकारमा अधिकार छ भने त्यो बेनिफिसियरी हो. आयमा पुँजीमा वा मताधिकारमा. ठीक छ. यदि कुनै पनि एन्टिटीको इन्कममा कसैले अधिकार राख्छ भने विदाउट होल्डिङ अ शेयर त्यो पनि बेनिफिसियरी हो. यदि एन्टिटीको पुँजीमा क्यापिटलमै पार्टिसिपेसन छ भने त्यो पनि बेनिफिसियरी हो. र एन्टिटीको क्यापिटलमा पनि पार्टिसिपेसन छैन र त्यसपछि आएर त्यो एन्टिटीको इन्कममा पनि पार्टिसिपेसन छैन बट द पर्सन हैज द भोटिङ राइट त्यो पनि बेनिफिसियरी हो. पेमेन्ट टु बेनिफिसियरी Chetan Dorje हैज द ओनरशिप अन क्यापिटल भनेपछि पेमेन्ट टु बेनिफिसियरी बाई एन्टिटी हो. के पेमेन्ट गराछ भन्दा नम्बर ए रिफन्ड अफ अमाउन्ट borrowed, number B interest of rupees 50,000. Refund of amount borrowed भनेको चाहिँ के हो भन्दा अब तपाईले हेर्नुस् पेमेन्ट टु बेनिफिसियरी इन एनी क्यापेसिटी बाइ द एन्टिटी इज माथिकोमा जाउँ हामी. बेनिफिसियरी पेमेन्ट रिसिभ गर्यो एन्टिटीबाट डज द बेनिफिसियरी मिक्स इक्वल पेमेन्ट एज कन्सिडरेसन भन्दा 5 लाख रुपैयाँ हो. किनकि बेनिफिसियरीले 5 लाख रुपैयाँ तिरेको थियो 5 लाख रुपैयाँ पायो भनेपछि पहिला बेनिफिसियरीले के गरे कन्सिडरेसन पे गर्यो र त्यो कन्सिडरेसनको फिर्ता पायो भनेपछि यो के हो इट इज नट डिस्ट्रिब्युसन बिकज बेनिफिसियरी has made equal payment of consideration. Interest of rupees 50,000 चाहिँ के हो भन्दा consideration equal payment हो कि हैन हामी आइडेन्टिफाई गर्न सक्दैनौं. हामी के चाहिँ भन्न सक्छौं भन्दा इट इज अ मार्केट इन्ट्रेस्ट रेट भनेर चाहिँ मान्दियौ है. मार्केट रेट 10% लाई चाहिँ मार्केट इन्ट्रेस्ट रेट भनेर मानौ. ठीक छ. त्यति हुँदा पनि इक्वल कन्सिडरेसन हो कि हैन भनेर भन्न सक्दैनौं. त्यतिपछि हामी तल जान्छौं. कन्सिडरेसन इक्वल हो कि हैन छुट्याउन सकेनौं हामीहरुले. भनेपछि इज द अमाउन्ट इन्क्लुडेड एज पार्ट अफ इन्कम अफ द बेनिफिसियरी. अर्को क्वेशन त्यही हो हाम्रो. इज द अमाउन्ट इन्क्लुडेड इन बेनिफिसियरीज इन्कम? यस, बिकज इट इज नट अ फाइनल विथड्रलिङ पेमेन्ट. फाइनल विथड्रलिङ पेमेन्ट हुनलाई इन्ट्रेस्ट फाइनल विथड्रलिङ पेमेन्ट हुनलाई या त बैंकले पे गरेको हुनुपर्छ या त फाइनान्शियल इन्स्टिट्युसनले पे गरेको हुनुपर्छ या त लिस्टेड कम्पनीले पेमेन्ट गरेको हुनुपर्छ वा बोन्ड इस्यु गर्ने कम्पनीले पेमेन्ट गरेको हुनुपर्छ वा कोअपरेटिभले पेमेन्ट गरेको हुनुपर्छ. यो पाँचवटा भित्र पर्ने प्राइभेट कम्पनी. सो द इन्ट्रेस्ट इज इन्क्लुडेड एज पार्ट अफ
income of the beneficiary. Therefore, it is not treated as distribution by the entity. It is not treated as distribution by the entity. Would your answer be different? Different if, would your answer be different if the interest rate were higher than the market interest rate? बजारको ब्याज दर भन्दा यो इन्ट्रेस्ट रेट हायर छ भने त्यो बेलामा तपाईको एन्सर डिफरेन्ट हुन्थ्यो कि हुन्थेन? मैले स्क्रिन शेयरिङ अफ गरेँ एकछिन. आई वुड लाइक टु सी योर फेस. तपाईहरुको अनुहार एकचोटी हेर्न मन लाग्यो मलाई. एकचोटी भिडियो अन गरौँ न सबैजनाले. And I knew the answer. And I knew the answer. Love, Belinji. Would answer be different? Would answer be different if the interest rate were higher than the market interest rate? मार्केट को मात्र नभएर इन्टरनल पोलिसीमा पनि यति बिजनेसको पोलिसीमै पनि चाहिँ यति इन्ट्रेस्ट रेट चाहिँ दिन सकिने भन्ने लेखा छ भने सायद त्यो डिस्ट्रिब्युसन मानिदैन सर. डिस्ट्रिब्युसन मानिदैन? हजुर, तर कम्पनीको पोलिसीमा पनि यति चाहिँ इन्ट्रेस्ट रेट दिने भनेर तोकेको छ भने. ओके. अनि त्यसरी जान पाइएन किनकि लले त त्यस्तो ल्याङ्ग्वेजै लेखा छैन नि त. त्यस्तो छैन भने चाहिँ यो डिस्ट्रिब्युसन मान्न सकिन्छ सायद सर. लले त त्यस्तो लेखा छैन. शिरीष जी भिडियो नखोलेकोलाई भिडियो खोल्न बाध्य बनाउँछु म अब. शिरीष जी हराउनु भयो के हो? निदाइरहनु भएको त होइन नि? ठीक छ, म एन्सर दिन्छु. अजय जी एन्सर भन्नुस्. हजुर सर. हजुर, यो डिस्ट्रिब्युसन हुन्छ कि हुँदैन? अलि कन्फ्युजनै भयो सर. ओके. साइन. म्युट छ, म्युट. कन्फ्युज छु दाइ. हुन्छ जस्तो लाग्यो. हुन्छ जस्तो लाग्यो. अञ्जली जी भर्खर आएको, मलाई त याद छैन भन्नु होला फेरि. हैन सर, थाहा छैन मलाई पनि. ओके. सागर. म्युट छ है, अनम्युट गर्नुपर्छ. डिस्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ सर. ओके. ठीक छ, अब म चाहिँ एन्सर दिन्छु. त्यसपछि म फेरि स्क्रिन शेयरिङमा जान्छु. डिस्ट्रिब्युसन हुँदैन. किन भन्दा डिस्ट्रिब्युसन हुनको लागि तीनवटा कुरा छ. तपाईले हेर्नु है. सबैभन्दा पहिला तपाईले के हेर्नु पर्यो भन्दा पेमेन्ट टु बेनिफिसियरी छ भने फर्स्ट त्यो उसले गरेको पेमेन्ट हुन्छ. म स्क्रिन शेयरिङमै गएँ. तपाईले भिडियो अफ गर्दा हुन्छ. अब एकछिन सुतेको हो कि उठेको हो भनेर पत्ता लगाउनलाई हो खासमा. ठीक छ, तपाईले हेर्नुभयो भने सबभन्दा माथि जानु त के भनेको छ, डज द बेनिफिसियरी मेक इक्वल पेमेन्ट एज कन्सिडरेसन भनेको छ. यो हामीले पत्ता लगाउन सकेनौँ. हामी गयौँ नोमा. नोमा जान साथ सेकेन्ड क्वेसन के छ भन्दा इज द अमाउन्ट इन्क्लुडेड इन बेनिफिसियरीज इन्कम भन्ने छ. अब मार्केट इन्ट्रेस्ट रेट जतिसुकै होस्, यो छेतेन दोर्जेले पाउने अमाउन्ट चाहिँ के हुन्छ भन्दा बेनिफिसियरीको इन्कममा इन्क्लुड हुन्छ.
हो क्षतिन जोड्जेको इन्कममा इन्क्लुड हुन्छ भनेपछि तपाईले यहाँ हेर्नुभयो भने इज द अमाउन्ट इन्क्लुडेड इन बेनिफिसियरीज इन्कममा हेर्नुभयो भने यस हुनसाथ नट अ डिस्ट्रिब्युसन हो के हेर्नु है इफ द अमाउन्ट इफ द एन्सर इज यस इट इज नट अ डिस्ट्रिब्युसन भनेको मतलब तपाईले दायाँ बायाँ सोच्नै परेन अरु के छ कन्डिसन भन्ने कुरा हेर्नै परेन इफ द अमाउन्ट इज इन्क्लुडेड एज पार्ट अफ बेनिफिसियरीज इन्कम द्याट इज नट अ डिस्ट्रिब्युसन तर कुन बेलामा डिस्ट्रिब्युसन हुन सक्छ भन्दा अनलेस सेक्सन 35 इज अप्लाइड हो अब हामी त एक्जामिनेसनको कुरा गर्दैछौँ सेक्सन 35 को एप्लिकेसन आईआरडी ले गर्छ कहिले पनि ट्याक्स पेयर आफैले सेक्सन 35 को एप्लिकेसन गर्न सक्दैन बुझ्नुभयो है त्यही भएर द अमाउन्ट does not form part of distribution because it is included in beneficiary's income र बेनिफिसियरीको इन्कममा इन्क्लुड हुँदैन भने पनि फाइनल विथहोल्डिङ छ भने द फाइनल विथहोल्डिङ अमाउन्ट इज नट द डिस्ट्रिब्युसन अनलेस दैट इज एज अ रिजल्ट अफ डिस्ट्रिब्युसन अर्को एउटा हेरौँ म्यानेजिङ डाइरेक्टर रिसिभ्स इन्कम अर्को क्वेसन है म्यानेजिङ डाइरेक्टर यो भनेको चाहिँ फेरि प्रबन्ध निर्देशक हो है डाइरेक्टर कम एक्जिक्युटिभ डाइरेक्टर भनौँ अझ एक्जिक्युटिभ डाइरेक्टर or executive director is employee of the entity. Is salary received by executive director? If salary received by executive director, a distribution. By the same principle, अघि हामीले भनेको प्रिन्सिपलले के गर्यो भन्दा एक्जिक्युटिभ डाइरेक्टरले बढी पैसा लियो कि कम पैसा लियो आफूले दिएको भन्दा धेरै लियो कि कम लियो भन्ने कुरा उसलाई थाहा छैन त्यसकारणले गर्दा एक्जिक्युटिभ डाइरेक्टरले इन्टिटीबाट रिसिभ गर्ने अमाउन्ट जुन छ इन्टिटीबाट रिसिभ गर्ने अमाउन्ट जुन छ त्यो अमाउन्ट एक्जिक्युटिभ डाइरेक्टरको इन्कममा इन्क्लुड हुन्छ सो द अमाउन्ट इज नट डिस्ट्रिब्युसन अब अर्को हेरौँ सिम्पल क्वेसन A company makes payment of rupees 600 to its shareholder who attends annual general meeting in the name of transportation allowance. A company makes payment of rupees 600 to each shareholder who attends annual general meeting in the name of transportation allowance. Is such amount distribution? The question is such amount distribution? Yes, the amount distribution हो कि भएन क्वेसन यो पेमेन्ट टु बेनिफिसियरी हो कि हैन हो पेमेन्ट टु बेनिफिसियरी हो क्यापिटलाइजेसन अफ प्रॉफिट चाहिँ होइन हामीले डिस्ट्रिब्युसन हो कि हैन भन्नलाई दुईटा कुरा हेर्नु पर्यो क्यापिटलाइजेसन अफ प्रॉफिट हो कि हैन पेमेन्ट टु बेनिफिसियरी हो कि हैन क्यापिटलाइजेसन अफ प्रॉफिट चाहिँ होइन तर पेमेन्ट टु बेनिफिसियरी चाहिँ हो पेमेन्ट क्यापिटलाइजेसन अफ प्रॉफिट भएको भए त यो त सोझै डिस्ट्रिब्युसन हुन्थ्यो कथा सकिया थियो पेमेन्ट टु बेनिफिसियरी हो भने अब हामी फेरि दुईवटा कुरा गर्छौं consideration from beneficiary छ कि छैन छैन त्यसपछि हामी कहाँ जान्छौं includes
इन इन्कम अफ बेनिफिसियरी बेनिफिसियरीको इन्कममा इन्क्लुड हुन सक्छ सक्दैन? यो बिजनेस इन्कम हो होइन? एजिएम पार्टिसिपेट गरे बापत आएको पैसा बेनिफिसियरीको लागि बिजनेस इन्कम पनि होइन, इम्प्लोइमेन्ट इन्कम पनि होइन, इन्भेस्टमेन्ट इन्कम पनि होइन, विन्डफल गेन पनि होइन। त्यो फेरि हावामा पैसा आयो त्यही भएर विन्डफल गेन हो भन्नु होला, विन्डफल गेन पनि होइन भनेपछि बेनिफिसियरीको इन्कममा इन्क्लुड हुँदैन। बेनिफिसियरीको इन्कममा इन्क्लुड नहुने भएपछि हेर्नुहोस् है, बेनिफिसियरीको इन्कममा इन्क्लुड नहुने भएपछि अब हामी जाउँ फाइनल रिजल्टिङ हो त? हो त? के रिजनले गर्दा भन्दा अदर देन डिभिडेन्ड हो भने त फाइनल रिजल्टिङ हो, डिभिडेन्ड होइन भने फाइनल रिजल्टिङ हो कि होइन भन्दा यो इन्ट्रेस्ट हो, रेन्ट हो, इन्ट्रेस्ट रेन्ट, अनि त्यसपछि अनअप्रुभ रिटायरमेन्ट फन्डबाट भएको पेमेन्ट, इन्भेस्टमेन्ट इन्सुरेन्सबाट भएको पेमेन्ट, जुन फाइनल रिजल्टिङको लिस्टमा 12-14 वटा लिस्टमा 13-14 वटा आइटम छ त्यो हो कि होइन भन्दा त्यो पनि होइन। हेर्नुहोस् है, पेमेन्ट टु बेनिफिसियरी हो, बेनिफिसियरीले कन्सिडरेसन दिएको छैन, बेनिफिसियरीको इन्कममा इन्क्लुड पनि हुँदैन, फाइनल रिजल्टिङ हो कि होइन भनेर हामीले त्यो डिभिडेन्ड बाहेकको अरू लिस्ट चेक गरेको त्यो लिस्टभित्र पनि परेन भनेपछि फाइनली हामीले के कन्क्लुजन निकाल्यौँ? डिस्ट्रिब्युसन टु बेनिफिसियरी बाई द एन्टिटी। यति भएपछि अब यसको ट्याक्स ट्रिटमेन्ट के हुन्छ त? डिस्ट्रिब्युसन हो कि होइन हामीले कुरा गर्यौँ, ट्याक्स ट्रिटमेन्ट अफ डिस्ट्रिब्युसन। एउटा त डिभिडेन्ड ट्याक्स लाग्छ, डिभिडेन्ड ट्याक्स लाग्छ वा क्यापिटल गेन ट्याक्स लाग्छ। डिस्ट्रिब्युसन हो भने या त डिभिडेन्ड या त त्यो रिपेमेन्ट अफ क्यापिटल हो या त त्यो डिभिडेन्ड हो भनेर हामीले कुरा गरेका छौँ। एकछिनपछि के चाहिँ रिपेमेन्ट अफ क्यापिटल हो के चाहिँ डिभिडेन्ड हो हामी एकछिनपछि कुरा गर्छौँ। Another thing is the amount of distribution cannot be treated as part of expense. त्यही हो, डिभिडेन्डलाई हामी एक्सपेन्स मान्छौँ त मान्दैनौँ नि हैन? cannot be treated as part of expense. Section 21 ले के भन्छ भने Section 21 amounts not deductible को लिस्टमा छ यो डिस्ट्रिब्युसनको अमाउन्ट्स। भनेपछि if the tax officer can demonstrate some expense as distribution, कुनै शेयर धनीलाई दिएको कुनै पैसालाई ट्याक्स अफिसरले डिस्ट्रिब्युसन हो भनेर डेमोन्स्ट्रेसन गर्न सक्यो भने द अमाउन्ट इज नट डिडक्टिबल एज part of income from business or investment and the amount is subject to taxation under section 54 or section 95 को। यो दुईटा ट्रिटमेन्ट आउँछ है डिस्ट्रिब्युसनको, तपाईहरुले दिमागमा राखिरहनु होला। हामीले डिस्ट्रिब्युसन हो कि होइन छुट्याइसकेपछि हामीहरुले के गर्यौं भन्दा डिस्ट्रिब्युसन हो भने है, इफ द डिस्ट्रिब्युसनमा के पर्छ हामीले कुरा गर्यौं। डिस्ट्रिब्युसन हो भने हामीहरुले के भनेको थियो, डिस्ट्रिब्युसन अफ प्रॉफिट हो, अर्थात हामीले यसलाई डिभिडेन्ड पनि भन्यौं। डिस्ट्रिब्युसन अफ प्रॉफिट हो वा रिपेमेन्ट अफ क्यापिटल हो भने के चाहिँ डिस्ट्रिब्युसन अफ प्रॉफिट हो भन्दा यसलाई हामीले डिभिडेन्ड पनि भन्यौं। लाभांश भनेको के हो भन्दा डिस्ट्रिब्युसन अफ प्रॉफिट हो। डिस्ट्रिब्युसन अफ प्रॉफिटमा दुईवटा कुरा आयो, एउटा क्यापिटलाइजेसन अफ प्रॉफिट हो भने डिस्ट्रिब्युसन अफ प्रॉफिट हो, तर पेमेन्ट टु बेनिफिसियरी इन एनी capacity that qualifies to be treated as distribution हो भने यस्तो पेमेन्ट चाहिँ इदर डिभिडेन्डको डिस्ट्रिब्युसन हुन सक्छ और रिपेमेन्ट अफ क्यापिटल हुन सक्छ। इदर डिभिडेन्डको डिस्ट्रिब्युसन हुन सक्छ और रिपेमेन्ट अफ क्यापिटल हुन सक्छ। यो पेमेन्ट चाहिँ दुवै थरी हुन सक्छ। अब तपाईले के गर्ने भन्दा इन्टिटीज ब्यालेन्स सिट हेर्ने, इन्टिटीज ब्यालेन्स सिट हेर्ने, ठीक छ। इन्टिटीको ब्यालेन्स सिट हेर्ने बेलामा इफ मार्केट
market value of asset is greater than market value of liability plus capital, including capitalized profit भन्छ, पुँजीकरण गरिएको मुनाफा. If market value of asset is greater than यो हेर्नु है, is greater than sum of market value of liability plus capital, and the distribution reduces the value of asset and liability of the entity. The distribution is distribution of profit. भनेपछि हाम्रो प्रॉफिट को फर्मुला के हो भन्दा प्रॉफिट अंडर इनकम टैक्स एक्ट इक्वल्स टू मार्केट वैल्यू ऑफ एसेट माइनस मार्केट वैल्यू ऑफ लायबिलिटी माइनस कैपिटल हो. If the entity has distributable profit and it distributes such profit, reducing value of asset and liability, the entity is treated as distributing profit. If the entity does not have distributable profit, profit भनौं है, यो फर्मुला अनुसार चाहिँ प्रॉफिट छैन. मार्केट भ्यालु अफ लायबिलिटी does not exceed the value of market value of asset does not exceed the sum of value of market value of liability and capital if the entity does not have distributable profit, but the entity makes the distribution. In that case, the distribution is treated as repayment of capital. भनेपछि रिपेमेन्ट अफ क्यापिटल भनेको चाहिँ के हो भन्दा डिस्ट्रिब्युसन को फर्मुलामा चाहिँ अब हाम्रो माथिको एक्जाम्पलमा हेर्यौं, कम्पनीले आफ्नो शेयर होल्डरलाई एजीएम मा ट्रान्सपोर्टेसन अलाउन्स दियो. सिम्पल छ, आइफोन बाड्यो, ट्रान्सपोर्टेसन अलाउन्स दियो, के गर्यो, कसो गर्यो. अब मलाई के भन्नु भन्दा कम्पनीले आफ्नो शेयरधनीलाई एजीएम मा ट्रान्सपोर्टेसन अलाउन्स दियो भने, कम्पनीले आफ्नो शेयरधनीलाई एजीएम मा ट्रान्सपोर्टेसन अलाउन्स दियो भने त्यो डिस्ट्रिब्युसन रहेछ. अब डिस्ट्रिब्युसन भइसकेपछि हामीहरुले के हेर्नु पर्यो भन्दा इफ द एन्टिटीज बैलेंस शीट एज पर मार्केट भ्यालु, तपाईले प्रॉफिट को फर्मुला बुझ्नु भयो होला, मार्केट भ्यालु अफ एसेट. अब यस्तो अवस्थामा इफ मार्केट भ्यालु अफ एसेट is greater than market value of liability plus capital, यो के भयो, डिभिडेन्ड भयो.
Case number 1. B, if market value of asset is less than market value of liability plus capital. अब त प्रॉफिट त छैन, प्रॉफिट बनाउनलाई त प्रॉफिट हुनुपर्छ नि। यस्तो अवस्थामा के भयो? रिपेमेन्ट अफ क्यापिटल भयो। अब इन्टिटीले शेयरहोल्डरले पैसा चाहिँ दिने, पैसा दिनलाई चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिटै छैन, मार्केट भ्यालु अफ एसेट इज ग्रेटर देन मार्केट भ्यालु अफ लायबिलिटी प्लस क्यापिटल नै छैन भने त्यस्तो अवस्थामा चाहिँ रिपेमेन्ट अफ क्यापिटल हुन्छ। रिपेमेन्ट अफ क्यापिटल भनेको यही हो। अब एउटा केसमा in case an entity buys back its own share from a recognized stock exchange the provision of section 53 does not apply. If the entity buys back its own share from recognized stock exchange, provision of section 53 does not apply. भनेको चाहिँ के हो भने, for example, Nabil Bank Limited has distributable profit of rupees 800 billion. For example, है यो मैले example राखेँ, distributable profit of 800 billion. It wants to buy back its own share to the extent of 40% of total shares. The buyback shall be effected from next sale. Market value में share किन्दिने भयो उसले, shall be effected from next sale. भनेपछि यो केसमा नबिल बैंकले शेयर किन्दाखेरि शेयर धनीलाई त पैसा दिएछ हैन, आफ्नै शेयर धनीलाई त पैसा दिएछ, दो during buyback of shares Nabil Bank makes payment to its beneficiary. The payment made by Nabil Bank is not treated as distribution. Distribution group में treat हुँदैन. The taxation of sales of shares by beneficiaries is governed under section 95 core. सक्यो। यदि भइसकेपछि डिभिडेन्ड के हो, डिभिडेन्ड के होइन, डिस्ट्रिब्युसन के हो, डिस्ट्रिब्युसन के होइन हामीले बुझ्यौं। डिभिडेन्डमा ट्याक्स कसरी लाग्छ त? डिभिडेन्ड ट्याक्स, डिभिडेन्डमा ट्याक्स बेनिफिसियरीलाई लाग्छ, बेनिफिसियरीलाई लाग्छ है। डिभिडेन्ड दुई थरी हुन्छ। डिभिडेन्ड हेर्नुभयो भने डिभिडेन्ड ट्याक्स, टैक्सेसन अन बेनिफिसियरी दुई थरी हुन्छ। एउटा रेसिडेन्ट इन्टिटीले डिस्ट्रिब्युट गर्छ, डिस्ट्रिब्युटेड by resident entity, distributed by non-resident entity.
मैले हेर्नुभयो हैन डिभिडेन्ड डिस्ट्रिब्युटेड बाइ रेसिडेन्ट एन्टिटी र डिभिडेन्ड डिस्ट्रिब्युटेड बाइ नन रेसिडेन्ट एन्टिटी दुईवटा भेट्नुहुन्छ। डिभिडेन्ड डिस्ट्रिब्युटेड बाइ नन रेसिडेन्ट एन्टिटीमा पनि दुई थरी हुन्छ, एउटा कन्ट्रोल फरेन एन्टिटीले, अर्को अदर देन कन्ट्रोल्ड फरेन एन्टिटी। कन्ट्रोल फरेन एन्टिटीले हो भने does not form part of income. Other than control foreign entity हो भने forms part of business or investment income. Dividend distributed by resident entity हो भने पार्टनरशिपले और कंपनीले अदर देन पार्टनरशिप और कंपनी। पार्टनरशिपले र कंपनीले पनि दुईवटा कुरा छ, यो भने नट ट्याक्सेबल। अदर देन पार्टनरशिप र कंपनीले डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ भने त्यस्तो डिभिडेन्डमा इन्कम ट्याक्स लाग्दैन। पार्टनरशिप र कंपनीले पनि के छ भने दुई थरी हुन्छ, आउट अफ प्रॉफिट that is composed of dividend in which dividend tax is already levied, out of profit where dividend tax under this act is not levied. एकपटक डिभिडेन्ड ट्याक्स लाएर आएको अमाउन्ट रिडिस्ट्रिब्युट गर्दा नो डिभिडेन्ड ट्याक्स। Taxable and tax to beneficiary, taxable and tax to beneficiary, taxable and tax to beneficiary under final withholding basis। त्यही भएर हामीले डिभिडेन्डलाई फाइनल विथहोल्डिङ ट्याक्स भन्यौं र डिभिडेन्ड ट्याक्स रेट इज 5%। डिभिडेन्ड ट्याक्स रेट इज 5%। क्वेशन बुझ्नलाई क्वेशन चाहियो है। क्वेशन सर हजुर यो एन्टिटी भित्र पनि खाली कम्पनी र पार्टनरशिप फर्मले बाँड्यो भने मात्रै डिभिडेन्ड ट्याक्स लाग्ने हो। डिभिडेन्ड ट्याक्स लाग्दैन, अरु एन्टिटी भित्र पर्ने अरुले चाहिँ बाँड्दाखेरि लागेन हैन? लागेन एन्टिटी अरुले त डिभिडेन्ड बाँड्नै मिल्दैन के। ट्रस्ट, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, एन्टिटी इस्टाब्लिश अन्डर ट्रिटी, त्यसपछि फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्टले त डिभिडेन्ड बाँड्दैन। फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्टलाई त रिपेट्रिएसन ट्याक्स लगायो भनेपछि जसले डिभिडेन्ड बाँड्छ त्यसलाई चाहिँ ट्याक्स लगाछ। क्वेशन है एउटा। अब एउटा कम्पनी छ, कम्पनीको नाम के राख्दिम? हाजमोला राखिदिन्छु। हाजमोला company private limited is a company
of Nepal. नेपालको कम्पनी भनेपछि इन्कर्पोरेट अन्डर नेपाल कम्पनीज ल अफ नेपाल. It invested in Pepsi Company Private Limited, Nepal, another resident company. Hajmola companies total profit is rupees 10 lakhs, of which rupees 2 lakhs is dividend received from Pepsi Company Private Limited. If Hajmola company wishes to distribute dividend of rupees 8 lakhs, how much dividend tax shall it withhold? Withholding tax को mechanism tax लाग्छ. Final withholding basis भनेपछि withholding tax rate is 5%. Dividend tax कति withhold गर्नुपर्छ? मैले हिजो एउटा होमवर्क दिएको थिएँ. मलाई लाग्छ त्यो होमवर्क आएको छैन, एन्सर आएको छैन. अब आज हिजो सबैलाई फेब्रुअरी 14 लाग्यो होला भन्ने मान्दिएँ मैले. ठिक छ. अब आज आउला भन्ने आश गरेँ. म यसको चाहिँ अहिले नै एन्सर दिन्छु. हाम्रो प्रोभिजन के हो भन्दा रेसिडेन्ट कम्पनीले डिभिडेन्ड बाँडेकोमा रेसिडेन्ट कम्पनीले डिभिडेन्ड बाँडेकोमा if the profit includes components from dividend income from another resident company, dividend tax लाग्दैन हो. यसमा 10 लाख छ यसको डिस्ट्रिब्युटेबल प्रॉफिट. त्यो मध्येमा 8 लाख मार्छु भनेको छ. त्यो मध्येमा 8 लाख चाहिँ र 2 लाख हामीले छुट्यायौं भने 2 लाखमा चाहिँ डिभिडेन्ड ट्याक्स अलरेडी लेभिड छ. 8 लाखमा डिभिडेन्ड ट्याक्स नट लेभिड हो. डिभिडेन्ड ट्याक्स लगाइएको छैन. अब टोटल डिस्ट्रिब्युसन कति गर्छु भनेको छ 8 लाख रुपैयाँ. हेर्नु है. अब तीनटा पोसिबल केसेस आउँछ सिनेरियो. केस 1 8 लाख out of profit, 8 lakh out of profit on which dividend tax has not been levied. Case 2 2 lakhs out of profit on which dividend tax is levied, and rupees 6 lakhs out of not levied. यो बाहेक अरु पोसिबल सिनेरियो पार्टिसियल गर्ने भन्ने हो. केस 3 प्रोपोर्सनेट. प्रोपोर्सनेट भनेको के भन्दा डिभिडेन्ड tax to be levied equals to 8 divided by 10 multiplied by 8 lakhs. Dividend tax not to be levied equals to 2 divided by 10 multiplied by 8 lakhs. Case 1 and case 2 are gone. Case 3 proportionate गर्ने
डिभिडेन्ड ट्याक्स टु बी लेभाइड हाम्रो सेक्सन 54 को सबसेक्सन 3 भन्यौ। सेक्सन 54 को सबसेक्सन 3 ले के भन्छ भन्दा एस ऐन बमोजिम एक पटक डिभिडेन्ड लाभांश कर लागेर आएको अमाउन्ट पुनः वितरण गर्दा लाभांश कर लाग्ने छैन भन्छ। त्यो हिसाबले प्रोपोर्सनेटली टोटल प्रॉफिटलाई प्रोपोर्सनेटली डिभाइड भएको मान्ने र प्रोपोर्सनेटली डिभाइड हुँदाखेरि 6,40,000 रुपैयाँ मा डिभिडेन्ड ट्याक्स लाग्छ, अर्थात डिभिडेन्ड ट्याक्स टीडीएस भने मैले इक्वल्स टु 6,40,000 को 5%। अब सूरजजीले अघि मलाई सूरजजीले क्वेसन सोध्नुभयो। सूरज श्रेष्ठ received rupees 50,000 as dividend before any TDS. Calculate net amount received by Suraj Shrestha. यो बेला पनि सिम्पल कुरा, जति आउँछ प्रोपोर्सनेटली आउँछ भनेर मान्ने। 8 डिवाइडेड बाई 10 मल्टिप्लाइड बाई 50,000 को 5% डिभिडेन्ड ट्याक्स हो। ए डिवाइड बाई 10 मल्टिप्लाइड बाई 50,000 को 5%। मिल्यो भनेपछि कति भयो? 200 भयो होला नि, सरी 200 कि 2000? 200। 40,000 को 5%, 200 रुपैयाँ डिभिडेन्ड ट्याक्स भयो इक्वल्स टु 200 भनेपछि नेट अमाउन्ट रिसिभ कति भयो? अब रिसिभ इक्वल्स टु 50,000 माइनस 200 इक्वल्स टु 49,800 के भयो? 200 कि 2000? 2000 होला नि, 2000 होला। 2000 हुन्छ। 48,000 भयो। 2000 भयो, 2000 है, 48,000 रुपैयाँ आयो। उसले पाउने अमाउन्ट भनेको 48,000। अब यो क्वेसन आयो भने गर्न सकिएला नि हैन, यो टीडीएस बाट आओस् कि इन्कममा इन्क्लुड गरेर आओस् कि जेसुकै आओस्, यो क्वेसन आयो भने त गर्न सकिन्छ नि हैन कि सकिदैन? सकिन्छ होला। दिस इज अल अबाउट सेक्सन 54। डिस्ट्रिब्युसन भनेको के हो, डिस्ट्रिब्युसनमा कसरी ट्याक्स लाग्छ भन्ने कुरा हामीहरूले सकायौं। सेक्सन 52 अस्ति नै सकाइसकेका थियौं, 53 सकायौं, 54 सकायौं है सँगसँगै। अब हामी लागौं एक्जेम्प्ट अमाउन्ट्स भनेको चाहिँ के हो? Section 10. There are list of amounts under Section 10. There are list of amount under Section 10. Point number one. If all the, म यसलाई एउटा टाइटल दिन्छु है। पहिला टाइटलको नाम चाहिँ के हो भन्दा amounts exempt under bilateral or multilateral agreement
or treaty. Heading चाहिँ के भन्दा bilateral or multilateral agreement or treaty. If Government of Nepal enters into bilateral or multilateral agreement or treaty with another country or multilateral organization, first condition, and such agreement or treaty contains a clause specifying person specified in such clause is exempt from taxation on income specified in such clause. And तेस्रो condition, the person specified in such clause derives income specified in such clause. Such amount of such person is exempt. कति डेन्जर चिज हो। तीनटा कुरा, नेपाल सरकार र कुनै विदेशी सरकार वा बहुराष्ट्रिय बहुपक्षीय अर्गनाइजेसनको बीचमा बाइलेटरल और मल्टिलेटरल एग्रीमेंट वा ट्रिटी छ। त्यस्तो ट्रिटीमा क्लज के छ भन्दा यस्तो यस्तो मान्छेलाई यस्तो यस्तो इन्कममा ट्याक्स लाग्दैन भन्ने क्लज छ। त्यो ट्रिटीमा एक्सप्लेन गरिएको व्यक्ति नेपालमा आयो र त्यो ट्रिटीमा एक्सप्लेन गरिएको इन्कम नेपालबाट डेराइभ गर्यो भने त्यस्तो व्यक्तिलाई त्यस्तो इन्कममा इन्कम ट्याक्स लाग्दैन। फर एक्जाम्पल, Nepal adopted an UN resolution. That exempts UN officials, कस्तो officials भन्दा accredited to diplomatic facility by Secretary General of the United Nations Organization. Nepal adopted a resolution that exempts UN officials accredited to diplomatic facility by Secretary General UNO from payment of taxation in Nepal. Taxation in Nepal in certain income. त्यो इन्कम को लिस्ट मसँग छैन भनेपछि कस्तो अमाउन्टमा चाहिँ, in this case the employee
of UNO accredited to diplomatic facility by Secretary General are exempt from income tax on income specified in the resolution adopted by Government of Nepal. त्यो मल्टिल्याटरल एग्रिमेन्ट सर्भमा मानियो नेपाल सरकारले जुन रिजोल्युसन एडप्ट गरेको छ त्यो रिजोल्युसनमा तोकिएका इन्कममा इन्कम ट्याक्स लागेन। पोइन्ट नम्बर 1 सक्यो। पोइन्ट नम्बर 2 एक्जेम्प्ट अमाउन्ट्स को दोस्रो पोइन्ट। क्वेशनबाट सुरु गरेँ मैले। Krishna Makazu went to Canada on 1st December 2010. He earned PhD and appointed as geological expert of Government of Canada. During income year 2077-78, Canadian government led a mission to Nepal for geological survey. The team was led by Mr. Makazu. Mr. Makazu is citizen of Nepal. During last decade, Mr. Makazu has not been in Nepal and always stayed in Canada. Canadian government paid salary and other benefits of Canadian dollar 100,000 to Mr. Makazu for his tenure he spent in Nepal. Question यो है, is Mr. Makazu's income taxable? Point number 2 चाहिँ के हो भन्दा income derived by a
natural person from an employment in public service of foreign government is exempt from taxation if both the following conditions are satisfied. Condition number 1, the individual is resident of Nepal solely by reason of performance of employment in Nepal or he is a non-resident of Nepal. And B, the payment of the income is made from public fund of the foreign government. Total 4वटा कन्डिसन छ। नेचुरल पर्सनले अर्न गरेको इन्कम हुनुपर्छ। त्यस्तो नेचुरल पर्सनले इन्कम अर्न गर्नको लागि he must be in the employment in the public service of foreign government हुनुपर्छ। त्यस्तो नेचुरल पर्सन रेसिडेन्ट अफ नेपाल हुनु पर्यो। रेसिडेन्ट अफ नेपाल हो भने solely by reason of performance of employment in Nepal or उ नन रेसिडेन्ट हुन पनि पायो। नन रेसिडेन्ट हो भने पनि समस्या छैन। र अर्को the payment of the income is made from the public fund of foreign government. अब हामी माथिको कन्डिसनमा छौं। 4वटा कन्डिसन। कृष्ण माकाजु natural person. Condition 1 satisfied. He is a natural person. Canadian government को geological expert. अर्को led a mission to Nepal for geological survey and the team was led by यो दुईटालाई सँगै हेर्यो भने employment in public service of foreign government पनि satisfied. Employment in public service of foreign government यो कन्डिसन पनि satisfy भयो। त्यसपछि अर्को कन्डिसन यो दुईटा कन्डिसन satisfy भइसकेर मात्रै पुग्दैन। यो व्यक्ति नेपालमा रेसिडेन्ट छ भने only by reason of performance of employment in Nepal हुनुपर्छ वा यो व्यक्ति नेपालको नन रेसिडेन्ट हुनुपर्छ। The question is not clear about whether the person is resident or not. भनेपछि what we have to presume is रेसिडेन्ट हुँदाखेरिको कन्डिसनमा यो कन्डिसन satisfy हुन्छ कि हुँदैन, यो नन रेसिडेन्ट हो कि हैन। If he is non-resident, there is no problem at all. But what if he is resident भन्दा अब अर्को हेरौँ त। Mr. Makazu has not been in Nepal and always stayed in Canada during the last decade. भनेपछि उ पहिलोचोटि नेपाल आउँदैछ। मिस्टर माकाजु नेपाल पहिलोचोटि आउँदैछ भनिसकेपछि मिस्टर माकाजु is if Mr. Makazu is resident of Nepal, then he will be resident of Nepal only because of the employment. यो सेन्टेन्सले के भन्नु भन्दा if he is resident of Nepal, non resident छ भने त समस्या भएन। रेसिडेन्ट अफ नेपाल हो भने he will be resident solely by reason of employment.
कन्डिसन सेटिस्फाइड। अब फाइनली के भन्छ भन्दा द पेमेन्ट अफ इन्कम इज मेड फ्रम पब्लिक फन्ड अफ फरेन गभर्मेन्ट भनिसकेपछि तपाईँले हेर्नुभयो भन्दा Canadian government paid salary and other benefits of $100,000 to Mr. Makasu. यो पोइन्टले के भन्यो अब अर्को पोइन्टले के भन्यो भन्दा this point explains everything about payment of salary. यसले के भन्यो भन्दा public fund बाट पैसा पायो अर्थात माकाजुले रिसिभ गरेको अमाउन्ट के हो एक्जेम्प्ट हो। कन्डिसन नम्बर 2 अहिलेलाई यति नै गरौँ आजलाई। इफ यु हेभ एनी क्वेसन्स वी क्यान टेक अप द क्वेसन्स। तपाईहरुसँग कुनै क्वेसन छ भने हामीले क्वेसन लिन सक्छौं। जो एब्सेन्ट हुनुहुन्छ एब्सेन्ट भएको मान्छेहरुलाई मैले नर्मली भिडियो पठाइदिने गर्छु। छुट्याएर छ भने यो भन्दा अगाडिका कुनै भिडियोहरु तपाईहरुलाई आउन छुटेको छ भने तपाईले मलाई भन्दिनुस् म भिडियो पठाइदिन्छु। तपाईहरुलाई 5 दिनदेखि 6 दिनको टाइम दिन्छु एउटा भिडियो हेर्नलाई बिकज वी आर अन डेली बेसिस त्यही भएर त्यति टाइम दिनै पर्छ। पछि जुन बेलामा हामी इन्डिभिजुअल हिसाब गर्न थाल्छौं त्यसपछि 1 दिनको टाइम दिन्छु किनकि हामी अल्टरनेट डेजमा सुरु गर्छौं मार्च देखि चाहिँ त्यो हिसाबले त्यो बेलामा म 1 दिनको टाइम दिन्छु भिडियो हेर्नलाई। तपाईहरुले त्यो कुरालाई चाहिँ विचार गर्नु होला र सकेसम्म क्लास एटेन्ड गर्नु होला सो दैट यु क्यान आस्क द क्वेसन। यदि कुनै क्वेसन छ भने सोध्न सक्नुहुन्छ नभए आई विल एन्ड द मिटिङ। दुई चार जनाले छोडि नै सक्नुभयो। थ्यांक यू भेरी मच। भोलि बिहान भेटौँला। धन्यवाद।